मिनासान कोनिचिवा सुबिचु सेन्से देश नमस्ते। मेरो नाम चाहिँ subedi हो र तपाईहरुलाई हाम्रो अर्किड स्पेस एजुकेसन कन्सल्टेन्सी तमकमा स्वागत छ। आज पनि हामी N5 सँग रिलेटेड है, हामीले यो भन्दा अगाडि चाहिँ N4 सँग रिलेटेड खान्जीहरु अपलोड गरिरहेका थियौं भने आज चाहिँ हामी N5 सँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट खान्जीहरु चाहिँ तपाईहरुलाई सिकाउँदै छौं है त। अनि अर्को कुरा चाहिँ तपाईहरुले अहिले मैले सिकाए जति खान्जीहरु प्रयास गर्नुहुन्छ, घरमा प्र्याक्टिस गर्नुहुन्छ भने यो चाहिँ एकदम प्रपरली म भन्न सक्छु कि तपाईहरुलाई खान्जीमा प्रब्लम हुँदैन है त। र हामी पनि आज चाहिँ N5 सँग रिलेटेड खान्जी गर्ने छौं है त। जुन चाहिँ तपाईहरुले हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, म गर्छु हैन। मैले गरेको खान्जीहरुलाई चाहिँ कपीमा सारेर नोट गरेर चाहिँ तपाईहरुले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। ल आज हामी N5 सँग रिलेटेड 10 वटा खान्जी चाहिँ मोस्ट इम्पोर्टेन्ट खान्जीहरु यहाँ लेख्ने छौं र सिक्ने छौं है त। ल त सुरु गरौँ। यो चाहिँ नेट र JLPT सँग रिलेटेड खान्जीहरु छ है त। ल हेर्नुस्, नम्बर 1 मा छ नम्बर 1 मा हेर्नुस्, कुको यानी एयरपोर्टको खान्जी है त। ल हेर्नुस्, 2 मा राखेको छ इस्यु खान यानी 1 विक को खान्जी है त। तपाईहरुले चाहिँ यो मैले लेखिसके पछाडी चाहिँ लेख्नुहोस् है त। त्यसो गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। अर्को भनेको नम्बर 3 मा राखेको छ जिखान यानी टाइम को खान्जी। नम्बर 1 कुको यानी एयरपोर्ट को खान्जी। इस्यु खान यानी 1 विक को खान्जी। अर्कोमा हेर्नुस् जिखान यानी टाइम को खान्जी है त। यो हेर्नुस् तपाईहरुले राम्रोसँगले अनि गर्नुस् है त। अब यसलाई म यहाँ पज गरेर हेर्नुस्। अब म अरु बाँकी रहेको खान्जीहरु पुरा गर्छु है त।
देन्सिया यानि ट्रेनको खान्जी है त। सिन्नेन यानि नयाँ न्यू इयरको खान्जी देन्सिया, देन्सिया ट्रेनको खान्जी, सिन्नेन न्यू इयरको खान्जी है। नम्बर 6 मा राखेको छ कुरुमा यानि कारको खान्जी है त। देख्नुभयो नि, देन्सिया ट्रेन, सिन्नेन न्यू इयर, कुरुमा कारको खान्जी है त। ल अब चाहिँ हामी यो खान्जीलाई चाहिँ हटाएर होइन, अब हामी बाँकी रहेको खान्जी चारवटा खान्जी लेख्नेछौँ है त। ल हेर्नुहोस्, कोन्स्यु यानि दिस विकको खान्जी, राइस्यु यानि नेक्स्ट विकको खान्जी है, यो विकको। अर्को भनेको सेन्स्यु यानि लास्ट विकको खान्जी है। यो तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोस् है त। यो सहित हामीले चाहिँ यो 3टा खान्जी गऱ्यौँ होइन। अब हामी अरू बाँकी खान्जी गर्छौँ है त।
ल हेर्नुहोस्, खाइस्या खाइस्या यानि कम्पनीको खान्जी, स्याखाई यानि समाजको खान्जी है, सोसाइटी, देन्ची यानि ब्याट्रीको खान्जी। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट खान्जीहरू रहेको छ है त। आजलाई चाहिँ मैले यति नै गरेँ। मैले पनि यो खान्जीहरू तपाईँको धेरैभन्दा धेरै अभ्यास गरेर चाहिँ मैले खान्जीहरूको प्र्याक्टिस गरेको छु है। अनि अब सबैले गर्नै पर्छ त्यो त होइन, यसको लागि टाइम लाग्छ, समय लाग्छ होइन, मेहनत लाग्छ। अनि तपाईँहरूलाई N5 को मात्र होइन, N4 को पनि म एक्जाममा आउने 100% आउने तपाईँहरूले खान्जी गर्न सक्ने खान्जीहरू स्टुडेन्टको लागि र N4 वर्किङ JLPT गरेर वर्किङमा जानेहरूको लागि म खान्जी तपाईँहरूलाई म सिकाइदिन्छु। अनि अर्को कुरा, अहिले चाहिँ हामीले अनलाइन क्लासेसहरू पनि सञ्चालन गरिरहेका छौँ। यदि तपाईँहरूलाई अनलाइन क्लासेस जोइनिङ गर्नु छ भने पनि तपाईँहरूले तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि हाम्रो कन्सल्टेन्सी भिजिट गर्नु छ भने पनि तपाईँहरूले दमकमा आएर चाहिँ होइन, दमकको आकाशे पुल अगाडि आएर हाम्रो अफिसमा आएर हामीलाई भेट्न सक्नुहुन्छ है त। तपाईँहरू स्टुडेन्टमा जान चाहने हुनुहुन्छ, वर्किङमा जान चाहने हुनुहुन्छ भने है त। ल त आजलाई यति नै, माता कन्दो है त।